वर्ष 2080 सुरु चुनावी वर्षको रूपमा व्यतीत भएको 2079 सालमा राजनीतिक र अर्थतन्त्रका कारण निराशा हट्न सकेन, केही क्षेत्रमा भने सुखद उपलब्धि। नागरिकका जैविक र वैयक्तिक विवरण रुजु गर्ने संयन्त्र राज्य आफैको हुनुपर्नेमा निजीलाई दिने गरी कार्यविधि स्वीकृति, 1 अर्ब कमिसन उठाउने प्रपञ्च। सरकारी निकायमा आर्थिक अनियमितताको चाङ, 1 वर्षमा 1 खर्ब 19 अर्ब बेरुजु, स्थानीय तहमा पनि उस्तै। सिरिया र साउदी अरब बीच सम्बन्ध सुधारको प्रयास, कन्सुलर सेवा र आपसमा हवाई सेवा सुरु गर्ने सहमति। र युरोपा लिगको क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड सेभियासँग बराबरीमा रोकियो, युभेन्टससँग स्पोर्टिङ लिस्बन 1-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। सुरुमा नयाँ वर्ष 2080 साल आजबाट सुरु भएको छ। नयाँ वर्षको अवसरमा हाम्रा सम्पूर्ण रेडियो कान्तिपुर परिवारका तर्फबाट श्रोता, शुभेच्छुक तथा विज्ञापनदातालाई शुभकामना व्यक्त गर्दैछौँ। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वर्ष 2080 आजबाट सुरु भएको छ। चुनावी वर्षको रूपमा रहेको 2079 सालमा राजनीतिक उतार चढाव, बिग्रिँदै गएको अर्थतन्त्र तथा आर्थिक अनियमितता र सामाजिक विकृतिका थुप्रै घटना भए। घटनाक्रमलाई हेर्दा 2079 साल निराशाकै वर्षको रूपमा व्यतीत भएको छ। वर्षको पहिलो महिना वैशाखमा स्थानीय तह निर्वाचन भएसँगै राष्ट्रिय जीवन चलायमान बनेको थियो। काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमाल मेयरमा निर्वाचित भएपछि स्वतन्त्र उम्मेद्वारको चर्चा चुलियो। मेयर शाह र साम्पाङका कतिपय निर्णय र विवादास्पद अभिव्यक्तिले राष्ट्रिय जीवनलाई तरङ्गित बनायो। तत्कालीन सरकारको पालामा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 का लागि बजेटलाई अन्तिम रूप दिने बेला जेठ 14 गते मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको आरोप लाग्यो। तर अर्थमन्त्री शर्माले भने बजेट बनाउने क्रममा कुनै पनि अनधिकृत व्यक्तिले मन्त्रालयमा प्रवेश नपाएको दावी गर्दै आएका छन्। सो समयमा यो विषयले निकै चर्चा पाएको थियो। तत्कालीन मन्त्री शर्मामाथि सीसीटीभी फुटेज मेटाएको आरोप समेत लाग्यो। वर्ष 2079 मा नै नेपालमा हालसम्मकै उच्च दरमा लामखुट्टेको टोकाइबाट हुने डेङ्गी संक्रमणको दर उच्च मात्रामा वृद्धि हुन पुग्यो, जुन पछिल्ला वर्षहरूमा फैलिएको भन्दा धेरै भएको रूपमा लिइएको छ। तत्कालीन राष्ट्रपति विद्या भण्डारीले संसदबाट 2 पटक पारित भएको नागरिकता सम्बन्धी विधेयक प्रमाणित नगरेपछि विवाद उत्पन्न भएको थियो। राष्ट्रपति भण्डारीले संवैधानिक दायित्व पूरा नगरेको आरोप लागे पनि कतिपय वृत्तमा उनको कदम सही भएको भन्दै बचाउ गरियो। स्थानीय निर्वाचनपछि मङ्सिर 4 मा भएको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनपछि मुलुकले नयाँ सरकार पाएको छ। तर दलहरू बीचको समीकरण भत्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 2 महिनाको अवधिमा 2 पटक विश्वासको मत लिनु पर्यो। दलहरू बीचको विवाद र खिचातानीले राजनीतिक स्थायित्वको चाहनामाथि प्रहार गर्यो। चुनावपछि मुलुकमा छोटो अवधिमै 2 वटा सत्ता गठबन्धन बन्यो। चितवन 2 बाट निर्वाचित भएका रवि लामिछाने उप प्रधान तथा गृहमन्त्री बन्दै मन्त्रालयको जिम्मेवारीमा पुगे, तर उनको नागरिकता विवादका कारण सांसद तथा मन्त्री पद गुम्न पुग्यो। अहिले उनी लामिछाने पुनः दोस्रो पटक सोही क्षेत्रबाट चुनाव लड्दैछन्। सरकारको नेतृत्व गरिरहँदा परराष्ट्र मन्त्री विमला राई पौड्याल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको 52औं सभामा भाग लिन जेनेभा जाने लाग्दा भ्रमण रद्द गरेपछि विवाद र आलोचना भएको थियो। हवाई उडानको क्षेत्रमा नेपालले यस वर्ष अहिलेसम्मकै ठूलो क्षति बेहोर्नु पर्यो। जेठ 15 गते मुस्ताङमा भएको तारा एयर विमान दुर्घटनाको 8 महिना नपुग्दै माघ 1 गते यति एयरको एटीआर विमान पोखरामा दुर्घटनामा पर्यो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने लाग्दा सेती नदी खोजमा दुर्घटनाग्रस्त हुँदा विमानमा सवार 72 जनाले एकै ठाउँमा ज्यान गुमाए। आर्थिक दृष्टिकोणले समग्र रूपमा यो वर्ष सुखद नभएको विश्लेषण भइरहेका छन्। विदेशी मुद्रा सञ्चितमा ह्रास आएसँगै आयात नियन्त्रण र कसिलो मौद्रिक नीतिका कारण उच्च ब्याज दरले उद्योगी व्यवसाय र ऋणीहरू आक्रान्त बने भने चालु आर्थिक वर्षको 9 महिनामा घरजग्गा कारोबारमा करिब 60% गिरावट आयो। यस्तै चालु आर्थिक वर्षमा 31% राजस्व वृद्धि गर्ने लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा गत वर्षको भन्दा करिब 30% कम राजस्व संकलन गरेको छ। आर्थिक संकटले निरन्तरता पाउँदा लघुवित्त तथा मिटर ब्याज समस्याले अर्को महत्वपूर्ण स्थान पाउँदा तराई भेगका मिटर ब्याज पीडितहरूले सरकार समक्ष आफ्नो समस्या समाधानका लागि काठमाडौँसम्म मार्च पास गर्न विवश बने। सरकारले पनि आवश्यक ऐन निर्माण गरी मिटर ब्याजीहरूलाई कारबाही गर्ने उनीहरूलाई आश्वासन दिइरहेको छ। यद्यपि उनीहरू गुनासो सम्बोधन नभएसम्म काठमाडौँ नछाड्ने अडानमा बसिरहेका छन्। नेपाली खेल क्षेत्रमा समेत केही दुःखद दृश्य देखिए।
छोटो समयमा आफूलाई विश्व स्तरमा चिनाएका नेपाली क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको आरोप खेप्न बाध्य भए। केही समय हिरासतमा रहेका लामिछाने अदालतको आदेशले निस्किए पनि मुद्दाको छिनोफानो भइसकेको छैन। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका केही खेलाडीहरू भविष्य सुरक्षित बनाउन भन्दै विदेशिएका छन्। पोखरामा आयोजना गरिएको 9औं राष्ट्रिय खेलकुदका क्रममा आर्मीका प्याराग्लाइडिङ खेलाडी निसिम थापाको प्याराग्लाइडिङकै समयमा दुर्घटनामा परि मृत्यु भयो। पोखरा रंगशालामा उनको स्मृतिमा अर्धकदको शालिग समिति निर्माण गर्ने राष्ट्रिय खेलकुद परिषदले निर्णय गरेको छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदको चौथो ठूलो राजनीतिक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ पैसा मागेको अडियो सार्वजनिक भएपछि वर्षको अन्त्यतिर राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ र सो पार्टीले सांसद श्रेष्ठलाई पार्टीको सदस्यबाट समेत हटाएको छ। त्यस्तै सोही पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यम विरुद्ध दिएको आक्रोशपूर्ण अभिव्यक्तिले निकै समयसम्म चर्चा पायो। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि सुशासन विपरीतका दर्जनौं घटना भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थुप्रै सरकारी कर्मचारी र पूर्व कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसै वर्ष प्रदेश 1 को नामाकरण हुँदै कोशी प्रदेश राखेपछि पहिचान पक्षधरहरूले अझै पनि विरोध जनाइरहेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। यसैबीच नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना सन्देश दिनुभएको छ। राष्ट्रपतिद्वारा जारी सन्देशमा राष्ट्रपति पौडेलले पारदर्शिता, जवाफदेहिता र सुशासन लोकतन्त्रका आधार स्तम्भ भएकाले सही कार्यान्वयनबाट नै लोकतन्त्रप्रति जनताको भरोसा जागृत हुने विश्वास व्यक्त गर्नुभएको छ। लोकतन्त्रको विकल्प पूर्ण लोकतन्त्र नै भएको राष्ट्रपतिले आफ्नो सन्देशमा उल्लेख गर्नुभएको छ। राजनीतिक उतार चढाव, खस्कदो अर्थतन्त्र तथा सामाजिक विकृति र व्यथितिबाट गुज्रिए पनि 2079 सालमा विभिन्न क्षेत्रले सुखद र सकारात्मक सन्देशहरू प्रवाह गरेका छन्। 3 तहको निर्वाचन सम्पन्न हुनु, नयाँ शक्तिको उदय हुनु, स्वास्थ्य, शिक्षा, खेलकुद र मनोरञ्जनका क्षेत्रमा केही सकारात्मक र उत्साहजनक काम हुनु वर्षभरिका सुखद पक्ष हुन्। आवधिक निर्वाचनले मुलुकको लोकतान्त्रिक मार्गलाई अझ फराकिलो बनाउने अपेक्षा बीच 2079 सालमा स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन मात्र भएन, राष्ट्रिय राजनीतिमा नयाँ दलहरूको उदय भएको छ। सबैजसो निर्वाचनमा परम्परागत र पुराना भनिएका दलहरू अगाडि आए पनि स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारको सफलता तथा प्रतिनिधि सभाको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी राजनीतिको मूलधारमा आइपुगेका छन्। जुन परिघटना 2079 सालको महत्वपूर्ण घटनाक्रम थियो, जसले मुलुकलाई तरङ्गित बनायो। ओडा सदस्य, ओडा अध्यक्षदेखि पालिकाका प्रमुख, उपप्रमुख, मुख्यमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म गरी झण्डै 36,000 जनप्रतिनिधि जनमतबाट अनुमोदित भएका छन्। स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान र धनगढ़ी सहितका पालिकामा स्वतन्त्र उम्मेद्वारको अप्रत्याशित जित र प्रतिनिधि सभा निर्वाचनमा नयाँ दलको सफलता वर्ष 2079 को सुखद र उत्साहजनक घटनाक्रम थिए। भू राजनीति, कूटनीतिक मामिला र अन्तर्राष्ट्रिय सम्बन्धमा विकसित घटनाक्रमसँगै केही उपलब्धि प्राप्त भएका छन्। नेपालले न्यून आय भएका मुलुकहरूको संगठन एलडीसी को अध्यक्षको जिम्मेवारी प्राप्त गरेको छ। दुई छिमेकी मुलुक भारत र चीनसँग सम्बन्धलाई प्रगाढ बनाउनका लागि यो वर्ष केही महत्वपूर्ण बैठक भएका छन्। यही वर्ष नेपालले सहभागिता जनाएको COP27 सम्मेलनले लस एन्ड ड्यामेज सम्बन्धी कार्यक्रम पारित गरेको छ, जस मार्फत नेपालमा जलवायु परिवर्तनबाट हुन सक्ने प्राकृतिक विपत्तिका कारण भएका क्षति बापत आर्थिक सहयोग प्राप्त हुनेछ। शिक्षा क्षेत्रको चर्चा गर्दा संघीय शिक्षा ऐन, विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, राष्ट्रिय योग्यता प्रारूप र एकीकृत स्वास्थ्य शिक्षा सम्बन्धीको मस्यौदा तयार भएको छ। शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन गरिएको छ। त्यस्तै 10 वर्षे विद्यालय शिक्षा क्षेत्र योजना स्वीकृत भई आर्थिक वर्ष 2079-80 देखि कार्यान्वयन हुने चरणमा रहेको छ। प्रदेश स्थित शिक्षा तालिम केन्द्रमा डिजिटल सिकाइ केन्द्र स्थापना, विकास र सञ्चालन कार्यविधि जारी गरी कार्यान्वयनमा ल्याइएको छ। आधारभूत शिक्षा, प्रारम्भिक बाल विकास, पूर्व प्राथमिक शिक्षा कक्षा 8 सम्म कुल भर्ना दर बढेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। 2079 सालमा विश्वविद्यालयको संख्या थपिएको छ। मधेस कृषि विश्वविद्यालय थपिएपछि नेपालमा विश्वविद्यालयको संख्या 14 पुगेको छ।
यस्तै साक्षरता दर 76.3% पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। यसअघि 2068 को जनगणना अनुसार कुल साक्षरता दर 65.9% थियो। लामो समयदेखि हुन नसकेको सोभियो चुनाव वर्षको अन्त्यतिर अधिकांश जसो क्याम्पसमा सम्पन्न भएको छ। वर्ष 2079 सालमा आम नेपालीले गर्व गर्ने गरी विभिन्न क्षेत्रका व्यक्तित्वले अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरे। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले बहराइनको प्रतिष्ठित ईसा अवार्ड पाएका छन्। बहराइनका पूर्व राजा शेख ईसाको नाममा स्थापित ईसा अवार्डको मानवीय सेवातर्फको विधामा डाक्टर रुइतलाई सम्मान गरिएको हो। उनले 13 करोड नेपाली रुपैयाँ भन्दा बढी रकम सहितको पुरस्कार पाएका हुन्। त्यस्तै नेपाली वैज्ञानिक पानीको शुद्धता बारेकी अध्ययनकर्ता टिस्टा प्रसाई जोशी, छालाको स्वास्थ्यतर्फबाट प्रतिभा पाण्डे तथा वुमेन इन साइन्स मार्फत बबिता पौडेल, खुशबु सुवेदी दाहाल र सुप्रिया शर्मा अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भइन्। पर्वतारोहण क्षेत्रमा समेत नेपालले यस वर्ष एक दुर्लभ इतिहास रच्न सफल भयो। प्रख्यात स्पेनिस आरोही एलेक्स टक्सिकन र 6 जना नेपाली आरोही पुस 22 मा विश्वको 8औं अग्लो हिमाल मनास्लुको चुचुरोमा पुगे। जाडो याममा भएको सो आरोहणलाई सरकारी अधिकारीहरूले दुर्लभ र गर्वको क्षण भएको बताएका छन्। यसै वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमण गर्नुभएको थियो। नेपालको उड्डयन क्षेत्रले यही वर्ष 2वटा अन्तर्राष्ट्रिय विमानस्थल पाएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुलाई सुखद मानिएको छ। नेपाली खेलकुदका लागि वर्ष 2079 केही सुखद रह्यो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा थप 4 वर्षका लागि एक दिवसीय मान्यता मात्र जोगाएन। 2024 मा जिम्बाब्वेमा हुने आईसीसी विश्वकपको ग्लोबल छनौटमा पनि सोझै छनौट भयो। 2079 मा खेलकुदको महाकुम्भ 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा सम्पन्न भयो। बंगलादेशमा गत कार्तिकमा सम्पन्न साफ अन्डर 15 महिला च्याम्पियनशिप फुटबलको उपाधि नेपालले जित्यो। डबल राउन्ड रोबिन लीगको अन्तिम खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन बन्न सफल भयो। नेपाली महिला बक्सर सुषमा तामाङ एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशिपको फाइनलमा पुगिन्। एसियाली स्तरमा कुनै पनि नेपाली फाइनल पुगेको यो पहिलो पटक हो। गल्फतर्फ नेपालका अनुभवी गल्फरलाई पछि पार्दै युवा गल्फर सद्भाव आचार्यले सूर्य नेपाल च्यालेन्जको उपाधि जितेर सबैको ध्यान खिच्न सफल भए। सद्भावले नेपाली गल्फको व्यावसायिक प्रतियोगिताको इतिहासमा उपाधि जित्ने कान्छो खेलाडी बनेर इतिहास कोरेका हुन्। वर्ष 2079 मा 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनशिप नेपालमा आयोजना भयो। यस प्रकारको प्रतियोगिता 24 वर्ष अघि सन् 1979 मा नेपालमा आयोजना भएको थियो। 2079 सालमा एउटा गजलका कारण गायक तथा संगीतकार तिलक सिंह पेला चर्चाको शिखरमा पुगे। पेलाले वर्ष 2079 मा गाएको के लत बस्यो बोलको गजल लोकप्रिय भएपछि उनी एकाएक चर्चाको उचाइमा पुगेका हुन्। कोभिड महामारीका कारण अघिल्लो वर्षहरू सुस्ताएको नेपाली चलचित्र जगतमा यो वर्ष केही फिल्मले चर्चा कमाउँदै राम्रै आमदानी गरेका छन्। कबड्डी 4, छक्का पञ्जा 4, प्रेम गीत 3, महापुरुष, 2 नम्बरी, फुलबारी सहितका फिल्मलाई सफल चलचित्रको रूपमा हेरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका जैविक र वैयक्तिक विवरण आवश्यक परेका बेला रुजु गर्ने संयन्त्र सरकार आफैले बनाउन पहल भइरहेका बेला तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निजीलाई दिने गरी कार्यविधि स्वीकृत गरेको खुलासा भएको छ। 10 वर्षमा नागरिकबाट कमिसन बापत 1 अर्ब उठाउने प्रस्तावसहित आएको कम्पनीलाई ऐन विपरीत हतार ठेक्का दिन उहाँले कार्यविधि ल्याउनु भएको थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अहिलेसम्म करिब 1 करोड 20 लाख नागरिकका वैयक्तिक तथा जैविक विवरण संकलन गरिसकेको छ। 7% नागरिकको विवरण संकलन गर्ने सरकारी योजना छ। सार्वजनिक सेवा लिन हरेक अड्डामा कागजपत्र बुझाउनु पर्ने झन्झट हटाउन यो कार्यक्रम शुरू गरिएको हो। सेवाग्राही पुगेको कार्यालयको अनुरोधमा विभागको डेटा ब्याङ्कले विवरण रुजु गर्ने प्रणाली विकास गर्न लागि हो। सुरुमा करिब 1 करोड नागरिक, 50,000 निजी संघ संस्था तथा 10,000 सरकारी सार्वजनिक निकायलाई यस प्रणालीमा समेट्ने सरकारी योजना छ। कान्तिपुरले प्राप्त गरेको दस्तावेज अनुसार सेवा प्रदायक कार्यालय र विभागमा डेटा ब्याङ्कको सिधै सम्पर्क गराउने वा बीचमा सरकारी संयन्त्र राख्ने विकल्पमा लिखित रूपमै छलफल भइरहेको थियो। विभागको छलफलमा प्रस्तुत भएका दस्तावेजमा भनिएको छ, पहिलो विकल्पमा उपयुक्त सुरक्षा विधि अपनाएर सिधा पहुँच राख्ने प्रबन्ध गर्न सकिन्छ। दोस्रो विकल्पमा डेटा
ब्याङ्कमा सिधै पहुँच नदिएर बीचमा एउटा सरकारी संयन्त्र राख्न सकिन्छ। यो छलफलमा गृह मन्त्रालयले अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लगायत विभिन्न सरकारी निकायसँग चरणबद्ध छलफल गरिरहेको थियो। तर सरकारी संयन्त्रले गर्न सक्ने काम निजीलाई दिने गरी कार्यविधि बनाउन गत असोजमा मस्यौदा तयार गरिएको थियो। विभागले तयार पारेको नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 को मस्यौदा गृह मन्त्रालयको योजना महाशाखामा पुगेको थियो। गृह मन्त्रालयका एक अधिकारीले भने यो मस्यौदा कानून महाशाखामा आएपछि अघि बढेन किनकि सरकार आफैले संयन्त्र बनाउने भनेर पहल भइरहेका बेला निजी कम्पनी भित्र्याउने र नागरिकलाई शुल्क थोपर्ने कार्यविधि बनाउन उचित हुँदैन भनेर कानून महाशाखाले रोकेको हो। लामिछानेका पूर्ववर्ती बालकृष्ण खाडले पनि विभागबाट कार्यविधिको मस्यौदा आएको र अध्ययनका लागि रोकिएको पुष्टि गर्नुभयो। खाडले कान्तिपुरसँग भन्नुभयो, नागरिकका वैयक्तिक तथा जैविक विवरणको प्रमाणीकरण कसले गर्ने भन्ने विषय संवेदनशील र दीर्घकालीन नीति अन्तर्गत पर्छ। प्रशासनिक छलफलकै चरणमा थियो। विस्तृत अध्ययनपछि उपयुक्त निर्णय गर्नु ठिक हुन्छ भन्नुभएको थियो। वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि कार्यविधि बोलपत्र आह्वान र त्यस क्रममा भए गरेका निर्णयको अध्ययन गरेर सुझाव पेश गर्न मातहत अधिकारीलाई निर्देशन दिनुभएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले पनि सार्वजनिक खरिद सम्बन्धी ऐन र नियम तथा स्थापित मान्यता विपरीत कार्यविधि ल्याएर त्यसकै आधारमा अपारदर्शी बोलपत्र आह्वान हुनु कानूनकै दुरूपयोग भएको बताउनुभयो। सेवाग्राही व्यक्ति तथा संस्थाबाट संकलन हुने कुल शुल्कको 5% का आधारमा 2 वर्षका लागि 1 करोड रुपैयाँ ब्याङ्क जमानत पनि एडभान्टेजले बुझाएको छ। गृहका एक अधिकारीले भने वर्षमा 10 करोड कमिसन उठाउने कम्पनीको प्रक्षेपण छ। त्यसैले 2 वर्षको 20 करोड मानेर त्यसको 5% का रूपमा 1 करोड जमानत राखिएको हो। यो हिसाबले 10 वर्षमा 1 अर्ब उठाउने स्पष्ट लक्ष्य छ। कम्पनीले लिखित रूपमै राखेको लक्ष्य 1 अर्ब हो, तर खासमा त्योभन्दा बढी उठाउने उद्देश्य देखिन्छ। आफू मन्त्रालयमा जानुअघि तयार भएको कार्यविधिमा ब्रिफिङ भए अनुसार संयोगले हस्ताक्षर गरेको तत्कालीन गृहमन्त्री लामिछानेको भनाइ छ। उहाँले भन्नुभयो, म गृहमन्त्री हुनुभन्दा अघि तयार भएको कार्यविधिबारे मन्त्रालयका कर्मचारीले मलाई ब्रिफ गरेपछि यसलाई अगाडि बढाउन मेरो हस्ताक्षर गरिएको हो। संयोगले म गएपछि कार्यविधि स्वीकृत भएको अवस्था हो। मेरो ठाउँमा अरू कोही भए प्रक्रियागत रूपमा अघि बढेको काम यसै गरी स्वीकृत हुन्थ्यो। सरकारी निकायका अधिकारीहरूले कानून विपरीत खर्च गर्ने र नियम अनुसार उठाउनुपर्ने आमदानीमा पनि चासो नदिने प्रवृत्तिका कारण बेरोजु बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले हिजो सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा सरकारी निकायहरूमा 1 खर्ब 19 अर्ब रुपियाँ बेरोजी भएको छ। 2077 मा बेरोजु 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख रुपियाँ थियो। हालसम्मको कुल बेरोजु 9 खर्ब 59 अर्ब 79 करोड 7 लाख रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2077-78 मा कुल बेरोजु 8 खर्ब 29 अर्ब रुपियाँ रहेकोमा पछिल्लो वर्ष करिब 16% वृद्धि भएको हो। कुल बेरोजु मध्ये 5 खर्ब 87 अर्ब 33 करोड 94 लाख अद्यावधि गर्नुपर्ने र 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रुपियाँ कारबाही गरी तत्काल टुङ्गोमा पुर्याउनु पर्ने खालको बेरोजु हो। प्रदेश र स्थानीय तहमा आर्थिक अनियमितता र व्यथिति झन बढेको छ। महालेखा परीक्षकको कार्यालयले बजेट राखेर जथाभावी खर्च गर्ने, आर्थिक वर्षको अन्त्यमा ठूलो बजेट रकमान्तर गर्नेदेखि सवारी साधन खरिद, जनप्रतिनिधिको सेवा सुविधा, सुखिया सचिव, कर्मचारी भर्ना, दिवा खाजा, अनुदान वितरणमा अनियमितता जस्ता व्यथिति औँलाएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन अनुसार प्रदेशतर्फ सबैभन्दा बढी बेरोजु कर्णाली प्रदेशमा 4.43% र सबैभन्दा कम गण्डकीमा 2.48% रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। लगानी बोर्ड नेपालले 5 जलविद्युत आयोजनाका लागि 1 खर्ब 67 अर्ब 59 करोड बराबर लगानी स्वीकृति गरेको छ। बोर्ड बैठकले हिजो 1 खर्ब 46 अर्ब 22 करोड वैदेशिक र 21 अर्ब 37 करोड स्वदेशी गरी 1 खर्ब 67 अर्ब 59 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बोर्ड बैठकले तल्लो अरुण जलविद्युत परियोजनाका लागि 92.68 अर्ब बराबरको लगानी स्वीकृत गरेको हो।
विकासकर्तासँग वार्ता गरी परियोजना विकास सम्झौता सहमतिको दस्तावेज तयार पारेर बोर्ड समक्ष पेश गर्न पनि बैठकले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। 102 मेगावाटको माथिल्लो मर्स्याङदी 1 जलविद्युत परियोजनाको 33 अर्ब 19 करोड 70 मेगावाटको दुधकोशी 2 जलविद्युत परियोजनाको 20 अर्ब 35 करोड 70.3 मेगावाटको सिम्बुवा खोला जलविद्युत परियोजनाको 13 अर्ब 44 करोड र 43 मेगावाटको अपर मादी खोला जलविद्युत परियोजनाका लागि 7 अर्ब 93 करोड लगानी स्वीकृत गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरिया र साउदी अरबले कन्सुलर सेवा र आपसमा हवाई सेवा सुरु गर्ने सहमति गरेका छन्। 1 दशकदेखि बन्द रहेका सेवा सुरु गर्ने दुई मुलुकबीच सहमति भएको हो। सिरियाका विदेश मन्त्री फैसल मक्दादले साउदी अरब भ्रमणका क्रममा संयुक्त वक्तव्य मार्फत दुई मुलुकले सम्बन्ध सुधारको प्रयास गरेका हुन्। सन् 2011 मा सिरियाली राष्ट्रपति बशर अल असदलाई शक्तिबाट हटाउने क्रममा भएको हिंसाका कारण साउदी अरबले दमास्कससँगको सम्बन्ध तोडेको थियो। सिरियामा जारी राजनैतिक सङ्कटका कारण अरब लीगबाट समेत हटाइएको थियो। राष्ट्रपति असद पुनः सत्तामा फर्किएपछि छिमेकीसँगको सम्बन्धलाई सुधार गर्न सिरियाले प्रयास सुरु गरेको हो। गत फेब्रुअरी 6 मा टर्की र सिरियालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि सम्बन्ध सुधारको प्रयासलाई तीव्र बनाइएको छ। यससँगै इरान द्वन्द्वग्रस्त यमन तथा सिरियामा भइरहेको हिंसा अन्त्य गर्न कूटनीतिक सम्बन्ध विस्तारका प्रयासले मध्यपूर्वमा शान्ति कायम गर्ने प्रयासले मूर्त रूप पाउने देखिएको छ। अब खेल प्रसङ्ग। युरोपा लीगको क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड सेभियासँग बराबरीमा रोकिएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा म्यान युनाइटेडले सेभियासँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। म्यान युनाइटेडले पहिलो हाफमा 2-0 को अग्रता लिएको खेलको दोस्रो हाफमा सेभियाले 2 गोल फर्कायो। म्यान युनाइटेडका कार्सल सटविजरले व्यक्तिगत 2 गोल गरे। सेभियाका लागि ट्यारेल मलासिया र ह्यारी मगवायरले 1-1 गोल गरे। यस्तै गैराती नै भएका अन्य खेलमा युभेन्टसले स्पोर्टिङ लिस्बनलाई 1-0 हराउँदा फेनोर्डले रोमालाई पनि 1-0 गोल अन्तरले नै पराजित गर्यो। अर्को खेलमा लिभरकुसेन र युनियन सेन्ट गिलोइसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। यिनै टिम बीच हुने क्वार्टर फाइनलको दोस्रो लेगका खेलहरू आगामी अप्रिल 20 मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा आंशिकदेखि सामान्य बदली रही हल्का वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।